जोगबुढा सिर्सा आलिता लगायतका करिब 65,000 जनसङ्ख्या रहेको भित्री मधेसका रङ्गुन र पुनतरा खोलामा पुल निर्माणको कामको पूर्व प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाले सोमबार शिलान्यास गर्नुभएको छ। शिलान्यास कार्यक्रममा बोल्दै नेता देउवाले पुल निर्माणसँगै यस क्षेत्रका बासिन्दाको आर्थिक उन्नतिमा समेत वृद्धि हुने बताउनुभयो। यहाँका स्थानीय वासीहरूले पनि यसलाई सहयोग गर्नुपर्छ, यहाँ सबैलाई सहयोग गर्नुपर्छ, कुनै किसिमको अप्ठ्यारो पार्नु हुँदैन। जति छिटो पुल भयो जति यहाँ सहयोग भयो उति छिटो पुल बन्छ, जति छिटो पुल भयो त्यति नै यहाँका दाजुभाइलाई यहाँका जनतालाई फाइदा हुन्छ। सडक डिभिजन कार्यालय डडेलधुराले रङ्गुन नदीमा निर्माण गर्न लागेको पुलको ठेक्का पप्पु राजेन्द्रजीवीलाई दिइएको छ। पुलको निर्माण मोटरेबल ब्रिज प्रविधिबाट हुने सडक डिभिजन प्रमुख सुशील ढकालले जानकारी दिनुभयो। 252.5 मिटर लामो र यसको सुपर स्ट्रक्चर चाहिँ नेपाललाई भर्खरै मात्रै भित्रिएको पोस्ट टेन्सनिङ प्री स्ट्रेस कङ्क्रिट गरेर भन्छ त्यस्तो खाले हो। 40 मिटर स्पानको छ, एउटा स्पान चाहिँ 6 स्पान, जम्मा जम्मी 252.5 मिटर लम्बाइको पुल हो। र असार गत साल असारमा सम्झौता भएको पप्पु राजेन्द्र कुमार जेबी र 3 वर्ष समय दिएको छ। स्थानीय बासिन्दा 75 वर्षीया जयकिशन बोहराले खोलामा पुल निर्माण भएपछि यहाँका बासिन्दालाई धेरै नै फाइदा पुग्ने बताउँदै अब अकालमै कसैले खोला तर्ने क्रममा डुबेर मर्नु नपर्ने बताउनुभयो। बाटो घाटो यता विकास यहाँजनालाई कति मान्छे कति गाडीले पल्टियो र यहाँनिर होइन बगाउने त्यो अपहिलो जस्तो कुरो अहिले छैन, अपहिलो के भयो थाहै छैन। त्यस्तै सिद्धनाथ बहुमुखी क्याम्पसका शिक्षक परमानन्द पन्तले खोलामा पुल निर्माण भएपछि कैलाली र कञ्चनपुरलाई पहाडी जिल्लासँग जोड्ने वैकल्पिक बाटो समेत हुन सक्ने भन्दै यस क्षेत्रका बासिन्दाहरूलाई आवाजावतमा समेत सजिलो हुने बताउनुभयो। व्यापारिक नाकाको दृष्टिकोणले पनि धेरै फाइदाजनक भयो त्यो। अनि दोस्रोतिर चाहिँ हजुरको यो धेरै टाढा टाढाका डाँडा बस्तीका मान्छेहरू छन् होइन, र यो खोलाकै कारणले गर्दाखेरि पनि ओभर डोभर गर्न नसकिने अवस्था भयो अनि तिनीहरूलाई पनि फाइदा पुग्ने भयो। अनि यो पर्यटनको दृष्टिकोणले पनि राम्रो भयो, यो होइन हरियाली छ, सुन्दर छ, होइन परशुराम जानका लागि पनि यो पुलले चाहिँ सहजता ल्याउनु भयो। र दोस्रो कुरो भनेको चाहिँ एउटा मात्रै बाटो भयो त्यो राजमार्गको दृष्टिकोणले भाषुमा, र कुनै कदम कदाचित चाहिँ भाषुमा अवरुद्ध भयो भने अन्य अन्यत्रको गन्तव्य भनेदेखि सुदूरपश्चिमका जिल्लाहरूमा जानका लागि चाहिँ सबैभन्दा राम्रो उयो भनेको यही हो। 255 मिटर लम्बाइ रहेको पुलको लागत 12,28,81,231.51 रुपियाँ रहेको छ। त्यस्तै पुन्तुरा नदीमा निर्माण हुने पुलको जिम्मा एमएस इलायर सूर्यजेवी सुकेधारा काठमाडौँले पाएको छ भने लागत 10,40,58,745.65 रुपियाँ रहेको छ। सो पुलको लम्बाइ 155 मिटर रहेको छ। दुवै पुलको ठेक्का सम्झौता 18/7/2071 भएको थियो भने 17/7/2074 निर्माण सम्पन्न गरिसक्नुपर्ने सम्झौतामा उल्लेख गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।